नाम पार्वती राणा। आज मैले हजुरहरूलाई वालचार्टको बारेमा भन्न गइरहेको छु। वालचार्ट भनेको भित्तामा लगाएर हेर्ने ठुलो पोस्टर जस्तो चार्ट हो, जसमा इन्फर्मेसनहरू पिक्चर्स र टेक्स्टको मद्दतले देखाउन सकिन्छ। उदाहरण पाई चार्ट, ट्री चार्ट, टाइमलाइन, फ्लो चार्ट, हिस्टोग्राम पनि पर्छ। त्यसमध्ये मैले ट्री चार्टको बारेमा भन्न गइरहेको छु। ट्री चार्ट भनेको रुख जस्तो ब्रान्च हो, जसमा इन्फर्मेसनहरू देखाउने चार्ट हो। यसको फाइदाहरू चाहिँ हेर्दा पनि आकर्षित हुन्छ अनि बुझ्न पनि सजिलो हुन्छ। अनि ठुलो इन्फर्मेसनलाई सजिलै तरिकाले देखाउन मिल्छ र यसको बेफाइदा चाहिने ठुलो टपिकमा बनाउँदा चाहिने धेरै समय लाग्छ। अनि कम्प्लेक्स डाटालाई देखाउन गाह्रो हुन्छ। धन्यवाद।